ओम सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी मंत्रमूर्ते सदादेवी महालक्ष्मी नमस्तुते। समादरणीय भक्तवृन्दहरु, कार्यक्रम हेर्नको लागि टेलिभिजन अगाडि बसिरहनु हुने सम्पूर्ण भक्तवृन्दमा हार्दिक स्वागत गर्दछु। जय श्री मुक्तिनाथ। कार्यक्रमको पहिलो प्रस्तुतिमा स्वीकार्नुहोस् एउटा मिठो भक्ति सङ्गीत। फिर जम्बू फल चार उमास तम शोक विनाश कारकम नमामि विने सुरपाद पंकज विघ्नेश्वराय प्रियाय लंबोदराय सकलाय जगद्धिताय नागन्ननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अखंड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे। सत्य तथ्य खोजे गर्न आजै लागि हाल बालुवाको पानी झै बिजो माया जाला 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 बालुवाको पानी झै। परिधिं वनमाल्यभरिय धातु प्रवाल नटवेशमनोव्रतां से कान्तिस्थिता मृषति निन्दितसारदिन्दु यत्रैर्कतु विलसिता मतिशाङ्गशोभं वृन्दावने विकृतया मुनगाङ्गसङ्गं राधामुकुन्दयुगलं तदहं नमामि। परमानन्द परम आनन्द परम शोभनीय श्री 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 राधा कृष्णदेव प्रभु झुलन सरकार प्रभुको श्रावणी महोत्सव हरियाली तीज परम दिव्य परम प्रकाशमय रूप द्वारा भगवान श्रावण महीना को समय में
अति मनोहर प्राणीहरूको दुःखलाई हरण गरेर सुख प्रदान गरिबक्सनका हेतु बाहिरी रूपमा लीला गरिबक्सन सवारी भइबक्सिन्छ। यस्तै प्रकारद्वारा सारै दिव्य श्यामम हिरण्य परिधिम वनमाल्य वर्ह सम्पूर्ण प्रकारका हिरण्य गर्भरूप भगवान पूर्ण ब्रह्म सनातनम प्रभु जुन श्वास प्रश्वास रूपद्वारा हाम्रो शरीरमा एक एक निमेश हामीलाई गोठालो गरिबक्सन्छ, त्यस्ता भगवान पूर्ण ब्रह्म सनातनम प्रभु श्री श्री वृन्दावन धाम प्रकट लीला स्वीकार गरिबक्सिन्छ। भाद्रपद कृष्णपक्षय अष्टम्यम पुण्यतिथिमा भगवान श्री कृष्णचन्द्रदेव प्रभु प्रकट लीला द्वापर युगको समय स्वीकार गर्दै गरिबक्सन्छ। यस्ता पूर्ण ब्रह्म सनातनम प्रभु वृन्दावनमा निवृत्त लीला गरिबक्सन्छ। निवृत्त सम्पूर्ण प्रकारका चिजहरूलाई परित्याग गरेर अनि एकाकार वृत्ति तद्रूप भएका तद्रूप अथवा बाहिरी वृत्तिलाई छोडेर एकाकार वृत्ति भएका जीवहरूका लागि त्यो वृन्दावनमा भगवानले निवृत्त लीला गरिबक्सन्छ। अथवा जो सम्पूर्ण प्रकारका दुःख र अनिष्टादि वस्तुहरूलाई परित्याग गरेर भगवानको शरण जान खोज्ने जीवहरूका लागि अनि सुख र सम्पदा आनन्द प्रदान गर्न चाहने जनहरूका लागि भगवानले श्री श्री वृन्दावन धामको दिव्यमय निवृत्त निकुञ्ज विलास दर्शन गराइबक्सेको छ। त्यही निवृत्त निकुञ्जको दिव्य प्रकाशमय लीला नै झुलन महोत्सव हो। भगवानको अक्षय महोत्सव अथवा हरियाली तीज महोत्सव हो। यसलाई हामी झुलन महोत्सव भनेर एउटा शब्दबाट बताउँछौँ भने त्यो समयभरि एक एक कण कणमा पात पातमा र सारा खम्ब्रह्म नभमा अथवा आकाशदेखि पातालसम्म अथवा सानो कणदेखि लिएर आकाशमण्डलको विराट स्वरूपसम्म त्यो भगवान झुलनको स्वरूपमा बाहिरी रूपमा सवारी भइबक्सन्छ। अनि झुला बाहिर आएर हामीले जस्ता जस्ता प्रकारका वस्तुहरू प्रभुलाई प्रदान गर्दछौँ त्यस्तै रूपद्वारा त्यो प्रकृति एक एक वस्तु मलाई चाहिने हो तिमीलाई पनि चाहिने हो। यो शरीर भएपछि यो शरीर पनि प्राकृतिमय छ र यो जगत पनि प्राकृतिमय छ, त्यसैले म पनि प्राकृतमय यो कृष्ण लीला भएको हुनाले यस्तै प्राकृतिक रूप शरीर भएका जीवहरूसँग मैले मिल्नुपर्छ भनेर भगवानले हामीलाई प्रकृतिको लाई स्वागत गरिबक्सेको छ, प्रकृतिमय जीवहरूलाई स्वागत गरिबक्सेको छ र सम्पूर्ण प्रकृतिको सृष्टिलाई भगवानले आफूले छोएर धन्य गराइबक्सेको छ। त्यस्ता धन्याति धन्य पवनेन कृतार्थमानी भगवानले छोइबक्सेका वृक्षहरू लता पतकाहरू हावाहरू अनि सम्पूर्ण जीव चराचुरुङ्गीहरू मो पन्छीहरू सबै पावन छन्, सबै मङ्गल छन्, सबै जय छन्। त्यसो हुनाले त्यो नै जय छ र भगवान श्री कृष्ण प्रभुको यो उत्सव मङ्गल श्रावणी उत्सव अथवा आज दिव्यमय रूपद्वारा झुलन महोत्सव भइरहेको छ, जताततै मङ्गल महोत्सव भइरहेको छ, श्रावण उत्सव आउँछ जसको हृदयमा वर्षानाको अथवा आनन्दै आनन्दको दिव्यता स्वरूप आएको छ, शरीरमा पलाएको छ, आनन्दको बिगुल फुकेको छ, त्यसका लागि झुलनमा प्रवेश गर्ने अधिकार छ। त्यसलाई निवृत्त भन्छन् किन बाहिरी वस्तु देख्दैन, भित्र भगवानलाई देख्छ, त्यो वृन्दावन स्वरूप बनेको शरीरले अनि बाहिर भगवानको लीला माधुरी दर्शन गर्ने गर्छ। आज श्रावणको दिव्यमय प्रकाशमय लीला श्री श्री आनन्द वृन्दावन चाहिँ नेपालको आयोजनामा आनन्द वृन्दावन एकान्तको नाममा यो कार्यक्रम दिव्यमय रूप झुलन महोत्सव भएको छ। यहाँ हाम्रा अध्यक्ष महोदय श्रीमती सरिता देवी बुढाथोकीज्यू अनि संरक्षक श्री कुलबहादुर बुढाथोकीज्यू एवं सम्पूर्ण संस्थाका सदस्यज्यूहरू सबैले दिव्यमय रूपद्वारा कार्यक्रमको स्वरूपहरू गरिबक्सेको छ। अनि यसमा हाम्रो मञ्जुश्री बोर्डिङ स्कुलबाट नृत्य गानादि स्वरूपहरू गरेर इन्दिरा सङ्गीत महाविद्यालयबाट कलाकारहरू सवारी भइबक्सेर सितारवादन मृदङ्गवादन र गायनवादन यस्तै शास्त्रीय सङ्गीतहरूको माहौल दिव्य रसद्वारा श्री श्री राधा कृष्णदेव प्रभुलाई रिझाउने दिव्य कर्म भएको छ। यसमा सम्पूर्ण कार्यक्रमहरूमा 56 भोग आदि दर्शन लगाएर अनि झुलन महोत्सव यसमा नभमा प्रियतम नभगन गायक ब्रज हाम्रा श्याम खड्काज्यूद्वारा
प्रस्तुत गर्नुभयो र सबै 56 भोग आदि लगाएर हाम्रो श्रीमती सरिता देवी बुढाथोकीज्यू को अध्यक्षतामा सम्पूर्ण सखी मण्डल आमाहरूले अनि भनी मण्डल महिला समूह सबै मिलेर भक्तवृन्दहरूले भगवान श्री राधा कृष्णदेव प्रभुका अगाडि आफ्नो श्रद्धा सुमन 56 भोग 84 व्यञ्जन निवेदन गर्नुभयो र त्यो यसैले निवेदन गरिबक्स्यो कि सम्पूर्ण प्रकारका दुःखमय जगतबाट हामीलाई कहिले पनि तितिक्षु माग्ने नबनाइबक्सोस् भगवान्, हामीलाई जहिले पनि हाम्रा घरहरू अनि हाम्रा भोजन थालीहरू यस्तै गरेर हाम्रा सम्पूर्ण ती जीवहरू तितिक्षु नहुन्, सबै सम्पूर्ण पूर्ण हुन् भनेर भगवान्लाई भोग लगाइबक्स्यो भगवान्। यति बेर झुलनमा राज गरिबक्सेर आयो सावन अति मन भावन अति भावन मनद्वारा भगवान्लाई लगाएको भोग राधा कृष्णदेव प्रभुले स्वीकार गर्दै भक्षिन्छ र सबै भक्त मण्डली र सम्पूर्ण सज्जनहरूलाई आशीर्वाद प्रदान गर्दै भक्षिन्छ। यस्ता आशीर्वाद दिनका खानी, करुणाका खानी, कृपाका सिन्धु भगवान् झुलनमा झुलेर असाध्यै राम्रो वर्षानाको सरर झुलन, जसको हृदय वर्षाना भएको थियो उनीहरूले झुलाएको झुलामा आज भगवान् भक्तका साथमा झुल्दै होइबक्सिन्छ, भक्त भगवान्का साथमा झुल्दै होइबक्सिन्छ। नजानी अब दुःख कहिले आउँछ, जब जीव भगवान् परब्रह्मसँग मिलिसक्दछ र भगवान् भक्तसँग मिलिसक्दछ त तद्रूप भइगो एकाकार भएको जीव, त्यो भगवान्सँगै मिलेको जीव अब जगतमा रहे पनि विभुमय छ र प्रभुमा रहे पुगे पनि विभुमय छ। यहाँ मर्नु र बाँच्नुको पनि सवाल छैन। यसैले ब्रज गोपीहरू, ब्रजबामाहरू भगवान् श्री हरिका, श्री कृष्णदेव प्रभुका अनुसरणहरू अथवा झाँकी मङ्गलहरू स्वीकार गर्ने जनहरू कहिले मर्दैनन्। जैले जयति ते अधिकम ते जन्मना ब्रज, भगवान्ले आज्ञा भयो त्यसैले जन्मदैखेरि यो स्वर्गभन्दा पनि ठुलो, वैकुण्ठभन्दा पनि ठुलो भगवान्को गौरी शङ्कर प्रभु राज गरिबक्सनी हिमालयभन्दा पनि ठुलो, मानसरोवरभन्दा पनि ठुलो, सब नाश भइसक्दा पनि नाशै नहुने भगवान्ले निवृत्त झाँकी गरिबक्सेको श्री वृन्दावन धाम रहन्छ अनि त्यो वृन्दावनभित्र आफ्ना भक्त गोप गोपीहरू रहन्छन् यत्र सन्नि हितो हरि। भगवान् सबै ठाउँ परित्याग गरिबक्सन्छ तर त्यो ब्रज वृन्दावनलाई र ब्रजवासीहरूलाई परित्याग गरेर कहीँ गइबक्सिन्न। जो श्रावणी उत्सवमा, श्रावण महोत्सवमा, झुलन महोत्सवमा प्रभुका अगाडि सन्निधिमा अथवा अगाडि आएर भगवान्को कथा अमृत रसास्वादन गर्नु हो सज्जनहरूले, ती जनहरू वृन्दावनका गोप हुनुभयो, गोपी नै हुनुभयो, घर घरमा झुलनहरू स्थापना गरेर प्रभुको जय जयकार गरिबक्सु, ती सबै धन्यका पात्र हुन्। दुःखमय यो संसारबाट सुख र असारे संसारे विषय विशेषका कुलदिय, सम्पूर्ण शङ्काको विषय र क्षणभङ्गुर यो जगतको विषयलाई छोडेर चिदानन्दमय भगवान्मा खेल्दै खेल्दै नाच्दै नृत्य गर्दै खुसी हुँदै राम्रो हुँदै सुन्दर हुँदै भोजन गर्दै भोजन गराउँदै त्यो प्रभुमा मिल्न सकुन् भनेर यस्तो प्रभुको दिव्य लीला छ। यस्तो श्री आनन्द वृन्दावन परिवार नेपालले पनि आयोजना गरेर सम्पूर्ण देशवासी, सम्पूर्ण भक्तहरूका लागि यो टेलिभिजन मार्फत सबैलाई यो ज्ञान सन्देश प्रचार अथवा सबैलाई प्रसारण गरिएको छ, सबैले सुनुन्, सबैले जानुन्, जय होस् भनेर हाम्रो एबिसी च्यानलबाट सबैलाई यो दिव्यमय भगवान्को झाँकी सुनाइबक्सेकोमा यहाँहरूको पनि जय होस्, मङ्गल होस् अनि सधैँ उत्तरोक्त प्रभुले कृपा गरी बक्सु। बोली छ मिठो अमृत जस्तो
कुसुमित कुसुम जड़े को झूला श्यामल सास अरे नम झूला श्यामल सास अरे नम हे राम राधा श्याम झूले को हे रंग राधा श्याम झूले को आयो सावन अति मन भाव आयो सावन अति मन भावन आज छबरे साना बीच झूलन आज छबरे साना बीच झूलन बरसानो को सररर झूलन बरसानो को सररर झूलन सररर झूलन सररर झूलन प्रिया प्रीतम को सुखतर मिलन प्रिया प्रीतम को सुखतर मिलन झूलन लागो झूला झूलन झूलन लागो सखी जन आओ झूला श्याम सखी जन आयो सावन अति मन भावन आयो सावन अति मन भावन आज छबरे साना बीत झूलन आज छबरे साना बीत झूलन
हरिओं तत्सत् जय श्री राधे हरि शरणम असतोम असत गमय तमसोम ज्योतिर्गमय मृत्युर्म अमृतम गमय ओम शांति ओम शांति ओम शांति।